सर्वप्रथम कुरा चाहिँ के भन्न चाहन्छु भने एउटा पार्टीमा धेरैजना प्रवक्ताहरू हुन्छ, आफ्नो आफ्नो स्तरको होइन, समितिको आफ्नो आफ्नो प्रवक्ता हुन्छ। अनि धेरैजना यसरी मिडियामा आएर बोल्ने पनि गर्छन्, त्यो त अब सर्वविदित भएको कुरो हो। पार्टी चाहिँ एउटै हो नि त, एउटा पार्टीकै एउटै कुरा हुनुपर्छ। एउटा पार्टीको 10 वटा कुरा भयो भने त्यहाँनिर शङ्का गर्ने धेरै ठाउँ बनिन्छ। अब 10 वटा कुरा कसरी भयो भन्दाखेरि उहाँहरूले अहिले चाहिँ पिपिएस भनेको गोर्खाल्यान्डै हो भन्नुहुन्छ भने उहाँहरूले सेटलमेन्ट त निरज जिम्बाज्यूको जुन चाहिँ बयान थियो, प्रेस भेला थियो धेरै पहिला अगाडि, कि त्यति बेला त उहाँले भन्नुभएको थियो नि त 6औं अनुसूचीमा हामीले सेटल गरेको छौँ भाजपासँग भनेर। उहाँहरूले 6औं अनुसूचीमा चाहिँ सेटल गर्नुभएको छ होइन। अनि अहिले आएर उहाँको मुद्दा चाहिँ गोर्खाल्यान्ड, त्यो त मिलेन नि त। कसरी हामीले प्रतिक्रिया गर्ने यस्तो कुरोमा? उहाँहरूले एउटा कुरा गर्नुभएको भए त्यो एउटा कुरोमा प्रतिक्रिया गर्नुहुन्थ्यो। अन्त कुरा गर्नुहुन्छ 10 वटा, अनि 10 वटा कुरोमा कुन चाहिँ कुरो चाहिँ पार्टीको टेक हो, अडान हो? कसैले भन्छ 6औं अनुसूची हाम्रो अडान हो, कसैले भन्छ गोर्खाल्यान्ड भयो। अब उहाँको स्वयं अध्यक्षले भन्नुहुन्छ फेरि जिटे भन्दा अलिकति माथिको, के कुन कुरोमा हामीले प्रतिक्रिया दिनु? अनि जबसम्म उहाँहरूको अडान एउटा आउँदैन यो चाहिँ जेएनएलएफ पार्टीको अडान हो भनेर तबसम्म प्रतिक्रिया दिनै मिल्दैन नि। यस्तो परिस्थिति छ, यस्तो हिसाब छ अहिले चाहिँ। अब मलाई चाहिँ त्यहाँनिर चाहिँ अब हामीलाई अलिकति अन्यलता छ। कुन चिजलाई भने त जहाँसम्म गोर्खाल्यान्ड हाम्रो मुद्दा हो भन्ने, अन्त यो 24सम्म सारेको प्रश्न छ, त्यो त 24मा पनि हुँदैन नि। उहाँ भाजपा बोलेको होइन नि, भाजपाले त भन्दैछ नि हुँदैन भनेर। भाजपाले त भर्खर नै थाहा पाए अनुसार एउटा हिन्दू भन्ने न्युजपेपर छ, त्यो हिन्दू न्युजपेपरमा त्रिपक्ष वार्ता, जब अन्तिम त्रिपक्ष वार्ता भयो, त्यो त्रिपक्ष वार्ताको लगत्तै सकेपछि लगत्तै दिएको एउटा अन्तर्वार्तामा सांसद राजु विष्टज्यू आफैले गोर्खाल्यान्डको सम्बन्धमा होइन, तर यहाँ जुन समस्या छ, गोर्खाको समस्या छ, तराई डुवर्स अनि यो भूभाग लिएर, दार्जिलिङ कालिम्पोङको भूभाग लिएर, त्यो समस्याहरूमाथि केन्द्रित हुनेछ समाधान भनेर भन्नुभएको छ। अरू के खोजी बस्नु? भने हुँदैन भन्ने कुरो बुझ्नेले सबैले बुझिसके। अब त्यो कोट्टाइरहेर फाइदा छैन। उहाँले के भन्छ, एकजना व्यक्तिले डिस्ट्रिक्ट लेभलको कमिटीको मान्छेले चाहिँ के गोर्खाल्यान्ड भन्छ, निरज जिम्बाज्यूले 6 सिड्युलमा सेटल गरे भन्छ, फेरि अर्को पालि अर्कै कुरा गर्छ। अस्ति 2021मा सम्म हुन्छ भन्दै थियो, त्यहाँदेखि चुनाव पछाडि त्यहाँदेखि अहिले 24। अब कुन कुरोमा हामीले विश्वास गर्ने? त्यो विश्वसनीयता हराइसकेको पार्टीमाथि टिप्पणी गर्दा गर्दा आफ्नो पनि क्रेडिबिलिटी हराउँछ कि भन्ने डर हामीलाई चाहिँ छ। भाजपाले दिँदैन भन्ने प्रमाण गरिसक्यौँ नि हामीले। अब भोटर्सको हातमा छ, अब आउने भोटमा उसले के गर्छ भन्ने कुरो प्रमाण गराउने काम हाम्रो हो। झुटो कुरोलाई एक्सपोज गर्ने काम हाम्रो हामीले गरिदिइसकेको छौँ। अब पुरापुरी निर्णय भाजपालाई पहाडबाट उखालेर फ्याँक्ने, यो झुटको राजनीति गर्ने राजनीतिक दललाई यहाँ टिक्नु नदिने अन्तिम पहल गर्नुपर्ने भनेको जनताले हो, जनता जनार्दनले हो। अनि साँचो कुरो हामीले अगाडि राखिदिइसकेको छौँ। यति हाम्रो उत्तरदायित्व हामी गरिसकेको छौँ। हुँदैन भन्ने कुरो थाहा भइसकेको छ। यो विन्टर सेसनमा बिलको विषयमा अब आउने, यो विन्टर सेसन त चल्दैछ लगभग। अब अहिले आजदेखि हुन्छ होला, 29 तारिकको आज होइन, 30-31 हुँदै डिसेम्बरसम्म हुन्छ। अनि यति बेला हाम्रो सांसद राजु विष्टजीले कमसेकम बिलै नल्याए पनि क्वेसनहरूमा कुन क्वेसन उठाउनु पर्ने भन्ने कुरो त सुनिश्चित गरिसकेको हुनुपर्ने नि। त्यो लिस्टमा पनि छैन, हाम्रो डिस्कस हुँदैन हाम्रो गोर्खाको मुद्दा यसपालिको शीतकालीन सत्रमा। त्रिपक्ष वार्ताको हामीले दबाब दिन छोड्यौँ। अब हुँदैन भन्ने कुरा हामीलाई थाहा भयो होइन, दबाब दिने अब अर्कै स्तर हामीले सोच्दैछौँ, योजना बनाउँदैछौँ। यो स्तरको दबाबले भएन, लाज नलाग्दो रहेछ यिनीहरूलाई भनेर घुमिरहेछ, फुटबल खेलिरहेछ सांसद, हाम्रो प्रतिनिधि, जनप्रतिनिधि। हामीलाई खाँचो छ, जाति सङ्कटमा छ, क्षेत्र सङ्कटमा छ, अनि हाम्रो जनप्रतिनिधि चाहिँ गएर फुटबल खेली हिँड्दैछ। यो भन्दा ठुलो दुर्भाग्य के हुनसक्छ भन्नुहोस् त? 2-4 जना मान्छेहरूलाई सुविधा पद अहदा दिएर उसले किनेर राखेको छ यहाँ, अनि उनीहरूलाई जति सक्दो यहाँको साँचो आवाजलाई दबाउनु लगाउँछ, ऊ चाहिँ फुटबल खेलिन्छ। अखिल भारतीय गोर्खा लिगको निम्ति यो राज्यको अलग पिपिएस, केन्द्रको अलग पिपिएस छैन। केन्द्रले राज्यले जिम्मा लगाइसकेको छ पिपिएस। कसरी भन्ने प्रश्न उठ्दाखेरि यसको स्पष्टीकरण कसरी आउँछ भने विगतको घटनाहरूले हेर्नुहोस्। केन्द्रले बोलाएको त्रिपक्षीय वार्तामा केन्द्रले स्पष्ट भनिसकेको छ राज्यको कन्सर्न बिना पिपिएस हुँदैन। राज्य इन्भल्भ भएपछि त त्यो त राज्यको पिपिएस हुन्छ नि। राज्य इन्भल्भ हुनु भनेको राज्यभित्रको व्यवस्था हुनु हो नि त। अलग राज्य बनाउनु त सोध्नु परेन नि राज्यलाई, त्यो त तपाईँको केन्द्र सरकारको अधिकार क्षेत्रभित्र पर्ने कुरा हो नि होइन। त्यो त युनियन लिस्टमा पर्ने कुरा हो अलग राज्य बनाउने कुरा भनेको त। अब राज्यलाई सोधेर दिन्छु भन्दैछ, सोधेर दिन्छु भनेपछि त राज्यभित्रको पिपिएस आयो। अब राज्यभित्रको पिपिएस त राज्यले पनि दिन्छु भन्दैछ नि, अन्त राज्यकै हातमा आयो पिपिएस। अब जुन दिन
होम मिनिस्ट्रीले राज्यको कन्सर्न बिना दिदिन भन्यो। भनिसकेपछि यताबाट आएर एडमिनिस्ट्रेटिभ बैठकमा माननीय मुख्यमन्त्रीज्यूले भन्नुभयो स्पष्ट रूपमा लु पिपिएस बनाऊ भनेर। पिपिएस त लास्टमा उछिटेर आएर त राज्यका हातमा, राज्यले जसको घाँटीमा पक्रेको छ त्यो पार्टीहरूका हातमा पो पिपिएस आइपुग्यो। उनीहरूले बनाउनु पर्ने भयो। उनीहरूमा अहिले फिटिफिटी परे जस्तो लाग्दैछ, के बनाऊ भइरहेछ। न पिपिएस सम्बन्धमा एउटा सर्वदलीय बैठक बोलाउन सकिरहेको छ, किनभने पिपिएस जिम्मा पो माननीय मुख्यमन्त्रीले एउटा दुईटा दललाई दियो होला त, तर त्यो पिपिएस बनाउनु पर्ने त सबैको लागि हो नि त। अनि सर्वदलीय बैठक बनाऊ, चर्चा गर, त्यसको धरि पहल भएको छैन। त पिपिएस बनाउनुमा हाम्रो मान्छे पछाडि छ। जुन दिन फेरि एकपल्ट माननीय मुख्यमन्त्रीज्यूले आएर खै पिपिएस भनेर सोच्छ, त्यति बेला पनि जिरै हुन्छ। त्यो पहल भएको छैन भन्ने कुरो थाहा छ। बाहिर सार्वजनिक रूपले भएको छैन। सार्वजनिक रूपले पहल नहुनु भनेको चाहिँ पारदर्शिता छैन त्यसमा। बनाउँदै होला भित्रभित्र, त्यो भित्रभित्र पिपिएस कसले मान्छ? तपाईँ हामी त मान्ने कुरा आएन, हामी त मान्दैनौँ। सुटुक्कै बनाएको पिपिएस कसले मान्छ? त्यो भित्र के छ हेर्नु पर्यो नि त। सार्वजनिक भएको छैन, न समिति सार्वजनिक, न पिपिएस सार्वजनिक रूपले तयार हुँदैछ। अनि अब यो पिपिएस त मलाई लाग्छ हाम्रो मुद्दालाई अलिकति धमिल्याउनु लागि, मुद्दालाई अलिकति बाटोदेखि भड्काउनुको लागि निकालेको शब्द जस्तो लाग्दैछ, त्यति मात्र जस्तो लाग्दैछ। अनि हामीले बुझेको पिपिएस त बारम्बार भन्दैछ हाम्रो स्थायी राजनीतिक समाधान भनेको चाहिँ अलग राज्य गोर्खाल्यान्ड मात्रै हो। स्पष्ट भनिसकेको छौँ हामीले। हाम्रो समस्याको समाधान चाहिँ स्थायी हुनसक्छ। हाम्रो चिनारीको सङ्कट होइन, राष्ट्रिय चिनारीको सङ्कट, हामीलाई लाग्ने विदेशीको लान्छनाको चाहिँ पर्मनेन्ट सल्युसन हुन्छ। गोर्खाल्यान्ड भयो भने हाम्रो राज्य भयो नि त, त्यो त पर्मनेन्ट। अरू जहाँसम्म बरु विकासको मुद्दा छ, त्यो छ, अरू राजनीतिक मुद्दाहरू छ, त्यो मुद्दाहरूको सङ्कट नहोला, त्यो एकैतालमा पर्मनेन्ट सल्युसन नहोला। तर हामीले त गोर्खाल्यान्ड पाइसकेपछि तपाईँले चिनारी सङ्कट हुँदैन नि, तपाईँ त गोर्खाल्यान्डबाट आएको, कसैले शङ्का गर्दैन नेपालबाट आएछ भनेर, म गोर्खाल्यान्डको हो भन्छ। त्यो समस्या चाहिँ समाधान हुन्छ, त्यो समस्याको चाहिँ स्थायी समाधान हुनसक्छ। अब राज्यका हातमा जिम्मा लगाइसकेपछि राज्यले यहाँको स्थानीय नेताहरूलाई जिम्मा दिइसकेपछि कस्तो हुनसक्छ? राज्यभित्रकै व्यवस्था कुनै हुनसक्छ? म त लाग्दैछ अब त्यो पनि होइन जस्तो लाग्दैछ। पिपिएस भनेको जिटिए नै जस्तो लाग्दैछ अहिले अन्तिममा आएर। यदि हुनु हो भने त के चाहिँ समस्या छ? केन्द्र सरकारलाई अहिले कुनै पनि व्यवस्था यहाँको क्षेत्रको संवेदनशीलतालाई हेर्दै होइन, यहाँको क्षेत्रको युवाहरूलाई मजबुत बनाउनको निम्ति, जसले चाहिँ देशको निम्ति लडाइँ गर्नु सकोस्, राष्ट्रहितमा काम गर्नु सकोस्, यस्तो संवेदनशील क्षेत्रको युवाहरूलाई राष्ट्र निर्माणमा तयार पार्नुको लागि केन्द्र सरकारले यहाँ कुनै चिज दिनै चाहन्छ भने, संवैधानिक चाहे अलग राज्य होस् चाहे त्यो केन्द्र शासित प्रदेश हो, केही पनि दिन चाहन्छ भने के बाधा छ त? उसँग राज्यसभा कि लोकसभा दुवै सभाहरूमा उसको एकदमै के भन्छ मेजोरिटी छ, बहुमत छ। के चाहियो अरू? उसलाई चाहियो राजनीतिक इच्छा शक्ति, उसलाई चाहियो मन, म दिन्छु भन्ने उसले एउटा आत्मनिर्णय लिनु पर्यो। भाजपा सरकारले खै त लिएको, फेरि राज्यलाई सोध्छु भन्दैछ। कतिवटा चुनावी चलखेलहरू पनि छ 24मा, अब चाहियो होला नि त, टिएमसीको सहयोग चाहियो होला नि त 24मा उसलाई। उसको पल्ला भाडी जुन चाहिँ थियो 19मा त्यो त घट्दैछ नि त। अब यो युपीको चुनाव आउँदैछ, युपीको चुनावमा उसको सिट जुन चाहिँ सेयरिङ हुन्छ, भोट सेयर हुन्छ, त्यसले पनि निर्णय गर्छ उसको जुन चाहिँ दृष्टिकोण छ हाम्रो दार्जिलिङप्रति, हाम्रो मागप्रति, त्यसले पनि धेरै चिजहरू मतलब के बुझाउँछ, अलिकति स्पष्ट अगाडि ल्याउँछ जस्तो लाग्दैछ। भाजपा कमजोर हुँदै जानु भनेको चाहिँ अब त्यो केही नसोच्दा हुन्छ। यस्तो बलियो हुँदैछ उसले दिनु सक्दैन भनेपछि त कमजोर भएपछि त कहाँ दिन्छ, दिँदैन नि। अनि अहिलेको स्थितिमा पिपिएस भनेको चाहिँ अब लगभग केही पनि होइन भन्ने बुझ्नुपर्छ हामीले। यो व्यवस्था जिटिए छ होइन, जिटिएमा घोटाला भएको कुरा उठाइरहेको छ। अनि जिटिएमा घोटाला हुन्छ भने जाँच गरौँ न त। हामीले जाँच नगरौँ कसले भनेको? तपाईँले भनेको मैले भनेको छुइनँ। खालि के अरे मिडियाको अगाडि आएर घोटाला भएको छ भनेर मात्रै भएन नि। सिएजी त के अरे केन्द्र सरकारको अधीनमा आउँछ नि, सिएजी पठाउ न त होइन। यहाँको मुख्यमन्त्रीसँग राम्रो लियाजो गरेर सिएजी पठाऊ। 10 साल 20 साल कतिको अडिट गराउन चाहन्छ यहाँको स्थानीय प्रशासनको, गराउनु नि त। हामी त चाहन्छौँ नि जाँच होस् भनेर, खै त जाँच भएको? न त डिजिएसीको पालामा त्यस्तो खालको ठुलो अडिट भयो, जिटिएको पालामा त भएको छैन, स्वयंले भन्नु हुँदैछ राज्यपालले नै। अन्त त्यस्तो चिजहरू छन्, गर्नु पर्ने हो। अब यो पिपिएसमा धेरै हामी लागिरहनु पर्छ जस्तो चाहिँ अब लाग्दैन, यसको पछि कुदेर फाइदा छैन। एउटा कुरो म तपाईँदेखि एउटा स्पष्ट कुरो चाहन्छु, त्यो के हो भने दुईवटा व्यवस्था फेल भएको छ, असफल भएको छ। यसमा हामीले आफैलाई मात्र असफल मान्नु हुँदैन, त्यो व्यवस्था बनाउने राज्य पनि हो,
केन्द्र पनि हो, डिजिएचसी दुवैले बनाएको हो, अनि यो जिटिए पनि दुवै त्यसमा संलग्न थिए। राज्य अनि केन्द्र पनि फेल हो नि, उनीहरूलाई पनि प्रश्न त जान्छ नि। राज्य अनि केन्द्र दुवैले मिलेर दिएको व्यवस्था दुईपल्ट फेल भइसक्यो भने त यहाँको स्थानीय नेताभन्दा धेर फेल त उनीहरू हो नि। किनभने यहाँको स्थानीय जुन चाहिँ प्रशासन छ त्योभन्दा ठुलो एकाइ त भारतमा केन्द्र सरकार र राज्य सरकार हो नि त। उनीहरूले जिम्मेवारी पूर्ण तरिकाले व्यवस्था बनाएको हुन्थेन होला फेल, उनीहरूले त्यो ढङ्गले बनाएन। यहाँको जुन चाहिँ जनआकाङ्क्षा छ त्यसलाई सम्बोधन गर्नु सकेन उनीहरूको व्यवस्थाले, उनीहरूको व्यवस्था फेल भएको नि। हाम्रो व्यवस्था त मागेको त हामीले गोर्खाल्यान्ड दियो नि त, उनीहरूले दियो उनीहरूको व्यवस्था, हामीले थापिङ चलायौँ, असफल भयो। दुईटा सरकारहरू असफल भएको हो, त्यसमा हाम्रो नेताहरू काहीँ न काहीँ जिम्मेवार होलान्। तर हाम्रो नेताभन्दा ठुलो एकाइ त भारत चलाउने, भारतमा ठुलो राजनीतिक शक्ति त दुईटा सरकार चलाउनेहरू हो नि त, उनीहरू फेल भएको। अब उनीहरूले सोचेर दिनु पर्यो। अब फेरि फेल हुने दियो भने उनीहरू फेल हुन्छ, देशको यस्तो संवेदनशील क्षेत्र अझै कमजोर हुँदै जानु भनेको त त्योभन्दा ठुलो दुर्भाग्य के हुनसक्छ र। खालि राजनीति गर्दा मात्रै राष्ट्रवादको नेसनलिजमको राजनीति गरेर भएन नि। भाजपाले पनि राष्ट्रवादी जस्तै भएर निर्णय लिनु पर्यो नि, होइन? तर मलाई लाग्दैन भाजपाले यहाँ राष्ट्रवादी भएर राष्ट्रको हितमा चाहिँ दार्जिलिङ क्षेत्र तराई डुवर्समा चाहिँ राजनीति गरे जस्तो चाहिँ लागेको छैन। यस्तो संवेदनशील क्षेत्रमा एकदमै बलियो निर्णय लिनुपर्ने थियो, तर उसको चुनावको स्वार्थ मात्र हेर्छ उसले पनि। त्यो चाहिँ यस्तो हो। पहिलो त्यो जुन चाहिँ विगतमा जुन चाहिँ एउटा उदाहरण बसेको छ, एउटा अवधारणा स्थापित भएको छ, त्यसले हो भने चाहिँ बाधै हो। तर यसो सोच्नुहोस्, तपाईँले हामीले सोचौँ गोर्खाल्यान्डको आन्दोलन भइसकेपछि 88मा सम्झौता भयो, होइन? सम्झौता भयो, अनि सम्झौता भएपछि त्यो सम्झौता सँगसँगै व्यवस्थामा बस्नुपर्ने बाध्यता जेएनएलएफलाई थियो नि त, क्रामाक्पालाई थिएन, अन्य पार्टीहरूलाई थिएन। उनीहरूले सिधा लाँदा हुन्थ्यो गोर्खाल्यान्डको मागलाई, लाँदा हुन्थ्यो नि त, लानु सकिन्थ्यो नै, तर लानु दिएन क्या हो। सत्तामा बसिसकेपछि गोर्खाल्यान्ड पनि हुनु हुँदैन भन्ने खालको विचारधारा एकपल्ट सत्ता थापिसकेपछि, एकपल्ट व्यवस्था थापेपछि चाहिँ त्यो चाहिँ फुल स्टप हो, अब गोर्खाल्यान्डको आवाज उठाउनु हुँदैन भन्ने अवधारणा स्थापित गरिएको छ नि त, राजनीतिक अवधारणा। नभए त किन एकजना पार्टीले पो थापेको त सत्ता, त अरू पार्टीले सत्ता थापेको होइन नि, व्यवस्था थापेको होइन नि। अरू पार्टीले सिधा लाँदा हुन्थ्यो नि त्यही मागलाई अगाडि बढाउँदा हुन्थ्यो नि त। तर के गरिन्छ, त्यो मान्छेलाई व्यवस्था दिइसकेपछि ऊ सरकारी मान्छे हुन्छ, सरकारले राखेको मान्छे हुन्छ, अनि सरकारले राखेको मान्छेले चाहिँ अन्य राजनीतिक शक्तिहरूलाई फस्टाउनु दिँदैन, किनभने उसलाई माथिबाट अर्डरै त्यस्तो हुन्छ। व्यवस्था तिमीले थापेको छ, तिमीले चलाऊ, अब आन्दोलन हुनु भएन, यो गोर्खाल्यान्डको अगाडि बढ्नु भएन, यही त हुन्छ। अनि उसले पुरजोर तरिकाले अन्य स्वतन्त्र आवाजहरूलाई दबाउने कोसिस हुन्छ। जिटिए थापिसकेपछि त्यस्तै भयो। आन्दोलन कसलाई गर्नु दियो र? कसलाई गोर्खाल्यान्डको आवाज अगाडि बढाउनु दियो? कसैलाई पनि दिएन। सत्ता के भन्नु भोगमा व्यस्त भए नेताहरू, र जसले उठाउन चाहन्थे उनीहरूले पनि उठाउनु दिएन। अब जो सत्तामा बसेको छ उसले उठाउँछ गोर्खाल्यान्डको आवाज, कसरी हुन्छ त्यो सम्भव छ? कि उसले सत्ता छोड्नु पर्यो। अनि यो चिजहरू भइसकेपछि चाहिँ एउटा अन्योलता बन्दै जान्छ। तर मलाई लाग्छ अबको दिनहरूमा हामीले सिक्नुपर्ने एउटा राजनीतिक पार्ट चाहिँ कसैले जिटिए चलाए अरे, जिटिएको चुनाव भयो अरे, होस् न, चलाओस् न, राम्रो मान्छे बसोस्, जनताको अधिकार अहिले हनन भइरहेछ, जनताले अधिकार पाओस्। जनताले अधिकार पाओस् भन्नुको मतलब त गोर्खाल्यान्ड चाहिँ बनोस् भनेको त होइन नि त। एकतर्फबाट कसै न कसै राजनीतिक दलले गोर्खाल्यान्डको मुद्दालाई त अगाडि बढाउँदा भयो नि। जनतालाई सडकमा थुपारेर तमासै गर्नुपर्छ भने छैन। अब आन्दोलन त्यस्तो धेरै गरिसक्यौँ। चाहिएको खण्डमा जनताले प्रोटेस्ट गर्नुपर्ने स्थितिमा पिसफुल प्रोटेस्ट गर्नै सकिन्छ, हुन्छ नि त्यसरी पनि, होइन? तर सत्तामा बस्ने मान्छेले चाहिँ गोर्खाल्यान्डको आवाजलाई दबाउने काम चाहिँ नहोस्। त्यो रणनीतिले काम गर्न सकिन्छ, तर सत्तामा बस्ने मान्छे चाहिँ गोर्खाल्यान्डको आवाजहरूको निम्ति बाधक हुनु भएन। यदि अब जिटिए चुनाव भएर कोही मान्छे सत्तामा बस्छ भने सत्तामा बस्नेले पनि त्यो महत्त्व र त्यो राजनीतिक अवधारणालाई बुझेको हुनु पर्यो। अनि सत्तामा नबसेर गोर्खाल्यान्डको आवाज उठाउनेले पनि त्यसलाई सत्ताबाट झार्नको लागि मात्रै चाहिँ राजनीति नगरोस्, गोर्खाल्यान्ड नभनोस्, उसले साँच्चै नै गोर्खाल्यान्डको लागि गोर्खाल्यान्ड भनोस्। यो दुई राजनीतिक शक्तिहरू मिलेर गर्यो भने भयो त, आन्दोलन पनि हुन्छ, विकास पनि हुँदै गरेको हुन्छ। यसरी मिल्यो भने हुन्छ। तर यो मिल्नु साह्रो छ, तर असम्भव छैन। गोर्खाल्यान्ड मुद्दा भन्नु धेरैवटा राजनीतिक दलको बाध्यता भइसकेको छ अहिले। गोर्खाल्यान्ड भनेन भने चल्दैन। एउटा त यो कन्सेप्सनमा आएर कसैले गोर्खाल्यान्ड मेरो मुद्दा हो भनेर भनिदिएको हुनसक्छ, होइन? एउटा पक्कै गोर्खाल्यान्ड भन्नेहरूले पनि पक्कै भनेको हो कि होइन भन्ने कुरो चाहिँ उसको कामबाट चिन्नुपर्छ। उसले काम के को लागि गर्दैछ, होइन?
एक दुईवटा राजनीतिक दलले त नमाग्ने चिज माग्यौँ भन्दैछ गोर्खाल्यान्ड। अब के धारणा के सोचले के बुझेर भनेको थाहा छैन उसलाई पनि। 29वटा राज्य बनेर 28 भइसक्यो घटेर यो गोर्खाल्यान्ड चाहिँ नमाग्ने माग्यौँ भन्दैछ। त्यसको बेसिस चाहिँ के हो, त्यो भन्नुको पछाडिको कारणहरू के हो होइन? हुन त त्यति बेला अब पत्रकार साथीले सोध्नै सक्थ्यो, तर त्यो चिजहरू अगाडि ल्याइएन। त्यो प्रश्न सोध्नु जरुरी छ। कसै व्यक्तिले हाम्रै क्षेत्रकोले गोर्खा सम्प्रदाय होस् चाहे अन्य सम्प्रदायका मान्छेहरूले चाहिँ गोर्खाल्यान्ड हुँदैन भन्छ नि आधार बताउनु पर्यो नि। र गोर्खाल्यान्ड हुन्छ, गोर्खाल्यान्ड मेरो मुद्दा भन्नेले गोर्खाल्यान्ड हुने आधारहरू पनि बताउनु पर्यो। हाम्रो पहाडमा तराई डुवर्समा यदि कुनै राजनीतिक दल छ, धेरैवटा राजनीतिक दल छ, धेरैले गोर्खाल्यान्ड मुद्दा भन्छ, तर दुईटा चिज छ। एउटा राजनीतिक दलमा राजनीतिक स्वार्थ र राजनीतिक मुद्दा, यो अलग अलग चिज भएर गएको छ। कसै नेताको स्वार्थ हुन्छ सत्तामा बस्नु पैसा भोग्नु, उसले मुद्दा चाहिँ गोर्खाल्यान्ड भन्छ होइन। उसको स्वार्थ र उसको मुद्दा मिलेन, उसको कथनी र के भन्छ कर्ममा केही मिलेन, कर्नी र कथनीमा केही मिल्दैन। त्यो प्रायै जसो नेताहरू यही लाइनको नेताहरू छ। अनि त्यसै कारणले गर्दा अब यो एउटा मञ्चमा आउनु भन्ने कुरो चाहिँ कसरी मिल्दैन भने नि सबैको कर्नी र कथनी एउटै भए चाहिँ मञ्चमा आउँथ्यो। किनभने गोर्खाल्यान्ड एक्लो नेताले एउटै मात्र पार्टीले सम्भव छैन भन्ने कुरो 90% जनसमर्थन लिएर अगाडि बढेको विमल गुरुङ ठुलो उदाहरण हो। एक्लो नेताले मोनोपोली गर्न थालेपछि उसलाई एक्लै नेतालाई मोनोपोली गर्नु फेरि माथिकोहरूलाई पनि सजिलो नि त। यो त उदाहरण छ, स्थापित उदाहरण हो यो। अनि त्यसै कारणले गर्दाखेरि अब चाहिँ यदि सबैले यदि भन्छ गोर्खाल्यान्ड हाम्रो मुद्दा भने एउटा मञ्चमा उभिनु नसक्नु चाहिँ उसको गोर्खाल्यान्ड मुद्दा होइन भनेर बुझ्नु हो। अनि उसको स्वार्थ अर्कै छ, मुखमा चाहिँ गोर्खाल्यान्ड भनेको मात्रै भनेर बुझ्दा हुन्छ। उसले गरेको काम तपाईँले यदि कसै व्यक्तिले र शीर्ष नेताले कुनै पनि पार्टीको मेरो गोर्खाल्यान्ड मुद्दा हो भन्छ भने रणनीति के हो सोधिहाल्नुपर्छ तपाईँले। बेसिक रणनीति सपोज गोर्खा लिगले भन्छ, अहिले गोर्खा लिगले भन्छ, गोर्खा लिगले संविधान सभामा पनि खडा भएर भनेको हो त्यति बेला अरिबहादुर गुरुङले पनि यो क्षेत्र एउटा संवेदनशील क्षेत्र हो, यो क्षेत्रको संवेदनशीलतालाई बुझेर चाहिँ केन्द्र सरकारले यहाँको राजनीतिक निर्णय लिनुपर्छ भनेर भनेको। अहिले पनि गोर्खा लिगले त्यही भन्दैछ। यही वरिपरि घुमेर बसेको क्षेत्रको संवेदनशीलता, जुन संवेदनशीलता चाहिँ राष्ट्रको अखण्डता सुरक्षासँग सम्बन्धित छ, यही वरिपरि गोर्खा लिगको अलग राज्यको रणनीति घुम्छ। यति चाहिँ भनिदिनु सक्छु। आधारहरू योहरू होइन। गोर्खाल्यान्ड पाएपछि त हाम्रो चिनारीको सङ्कट पनि समाधान, विकास पनि समाधान, सबै समाधान हुन्छ। तर माग्ने आधार चाहिँ बलियो हुनु पर्यो। माग्ने आधार चाहिँ हामीले केन्द्र सरकारमा गएर बोल्दाखेरि केन्द्र सरकारले सुन्नु पर्ने मुद्दाहरू हुनु पर्यो, आधारहरू हुनु पर्यो। हाम्रो चिनारीको सङ्कट भन्दा केन्द्र सरकारलाई के को मतलब होइन? यहाँ 12-13 लाख मान्छेले उफ्रेर चिनारीको सङ्कट के को मतलब? त्यस्तो माइक्रो कम्युनिटी त धेरै छ नि त। तर उसलाई पनि सुनुङ लाग्ने, उसलाई पनि डर लाग्ने मुद्दाहरू आधारहरू बतायो भने उसले सुन्छ नि त। त्यो उसको पक्षबाट पनि हेरिदिनु पर्यो नि हामीले, हाम्रै पक्षबाट मात्रै पेलेर भएन। केन्द्र सरकारले त्यहाँ बसेर त्यो चेयरमा बसेर सुन्दाखेरि कुन मुद्दा कुन आधारहरू चाहिँ गकिलो छ त्यो गकिलो कुरा राख्नु पर्यो टेबलमा। अनि हाम्रो गोर्खालीको रणनीति त्यसको वरिपरि घुम्छ, अलग राज्यको रणनीति। त अरूले पनि सोच्न सुनाएको रणनीति के हो? हामी मञ्च साझा गर्नु केही समस्या छैन, तर त्यो मञ्च फेक हुनु भएन। त्यस्तो मञ्च धेरै बनिएको पहिला पनि, त्योदेखि चाहिँ हामी होसियारै छौँ। मञ्च साझा गर्नु ठुलो कुरो होइन। अहिले पनि धेरैवटा ठाउँहरूमा अल पार्टी मिटिङहरू राखिन्छ, हामी आफ्नो उपस्थिति दिन्छौँ, निस्वार्थ भावले उपस्थिति दिन्छौँ। हाम्रो कुरा चाहिँ सिधै हो, केन्द्र र राज्यको पिपेज जान्दैनौँ, मुद्दा गोर्खाल्यान्ड, त्यति मात्र। हाम्रो कुरा पनि त्यति नै हुन्छ। साझा गर्नु केही त्यस्तो सङ्कोचको कुरा होइन, सङ्कोचको विषय होइन। मुद्दाको निम्ति हामी मञ्च साझा गर्नुको निम्ति तयार छौँ। तर त्यो मञ्च जिएमसिसी जस्तो हुनु भएन, त्यो मञ्च के अरे ज्याक जस्तो जोइन्ट एक्सन कमिटी जस्तो हुनु भएन। त्यो मञ्चमा सबै राजनीतिक दलहरूले आफ्नो राजनीतिक स्वार्थ भुलेर आएको हुनु पर्यो। मञ्च त्यस्तो हुनु पर्यो, पछिल्लो मञ्चहरू जस्तो हुनु भएन। त्यति मात्रै हो। आक्षेप त धेरै लाग्छ। प्रमाणसँग आयो भने त हामीले अखिल भारतीय गोर्खा लिग नगर्दा भइगयो नि। प्रमाण चाहिँ हुनु पर्यो, प्रामाणिकता हुनु पर्यो। उनीहरूले जसले पनि आक्षेप लाउँछ उनीहरूले बोलेको चिजमा, भनेको चिजमा एउटा त्यसलाई प्रमाणित गर्ने कुनै आधारहरू हुनु पर्यो। त्यो आधारहरूसँग अगाडि लिएर आयो भने त्यसको स्पष्टीकरण हामी अलिक गकिलै दिन चाहन्छौँ, दिन्छौँ पनि होला। अब यो आक्षेपलाई मात्र इन्टरटेन गरिरहने अब अहिले पनि समय छैन। त्यसको के अरे उत्तर चाहिँ एउटै हो, हामी होइन एजेन्ट हो भने आरोप लगाउनेले त्यसलाई प्रमाण गरेर देखाउनु पर्यो, त्यति मात्रै हो। अब यस्तो एउटा कुरो के छ भने यो कुरा हाम्रो पार्टी महासचिवले पनि भनिसक्नुभयो। अब भाजपाले भन्छ टिएमसीको एजेन्ट,
अब फेरि टिएमसीले भन्छ घरिघरि कुनै कसको एजेन्ट हामी कन्फ्युज भइसक्यौँ। उनीहरू पनि कन्फ्युज छ, एक पक्षकाले अर्को पक्षको एजेन्ट भन्छ, यताकाले उतापट्टिको एजेन्ट भन्छ। अब उनीहरूले सल्लाह गरेर चाहिँ भन्नु पर्यो पक्का चाहिँ कसको एजेन्ट हो भनेर मिलेरै भन्नु पर्यो। अन्त हामी स्पष्टीकरण दिन्छौँ त्यति बेला। झन्डा विषय हामीलाई समस्या छैन, झन्डा उहाँले स्वतन्त्र रूपमा निर्णय गर्नु सक्ने कुरा हो होइन। झन्डाले खासै त्यस्तो समस्या पैदा गर्छ जस्तो लाग्दैन, झन्डामा टिप्पणी गर्न मिल्दैन। त्यो नितान्त उहाँको पार्टीले निर्णय लिनुपर्ने कुरो हो, त्यो नाम पनि उहाँको पार्टीले लिनुपर्ने कुरा हो। तर पार्टी खोलिसकेपछि यो क्षेत्रमा गोर्खा राजनीति केन्द्रित म राजनीति गर्छु भनेर पार्टी खोलिसकेपछि हाम्रो उत्तरदायित्व बन्छ त्यहाँ कहाँ एररहरू छ, गल्तीहरू भएको छ भनेर। किनभने एउटा नयाँ पार्टीलाई म्याच्योर बनाउने, राजनीतिक दृष्टिकोणले परिपक्व बनाउने चाहिँ बलियो विपक्षै हो। ऊ आफै म्याच्योर हुँदैन, उसले सिक्नुपर्छ, धेरै आलोचना सहनुपर्छ, झेल्नुपर्छ, बुझ्नुपर्छ, कतिवटा आलोचनालाई सकारात्मक लिनुपर्छ, कतिवटा आलोचनालाई प्रतिकार गर्नुपर्छ। उहाँहरूले राजनीतिक के भन्छ परिपक्वता त्यसरी नै आउँछ। हाम्रो प्रतिवाद कहाँ हो भने, हाम्रो विरोध कहाँ हो भने, जस्तो उहाँले हाम्रो पार्टी नामाकरण गरेर पार्टी घोषणा गर्नुभयो, हाम्रो पार्टी भन्ने त्यही नामको पार्टी, त्यही भाषामा हाम्रो पार्टी मात्रै, हाम्रो पार्टी एक्ज्याक्टली त्यही नाम भएको पार्टी नेपालमा एउटा राष्ट्रिय पार्टी भएर बसेको छ। हाम्रो समस्या भनेको हामीले अहिलेसम्म लडेको, भारतमा राजनीति गरे भनेको चिनारीको सङ्कटको कारणले गर्दा हो। हामीलाई छिमेकी राष्ट्र नेपालसँग बारम्बार जोडिन्छ, किनभने हाम्रो भाषा समान छ, एक छ, हाम्रो संस्कृति एक छ होइन, हाम्रो कहीँ हदसम्म हाम्रो शारीरिक ढाँचा अनुहार मिल्छ उनीहरूसँग। त्यसै कारणले गर्दा हामीलाई नेपालको हो भनेर लान्छना लाग्छ, विदेशी हो भनेर। सानो तल्लो स्तरको मान्छेहरूलाई होइन, ब्युरोक्राट्सहरूले पनि भन्छ, नौकरशाहहरूले भन्छ, ठुल्ठुलो राज्य स्तरको के अरे राष्ट्रिय स्तरको नेताहरूले हामीलाई नेपालकोहरू भन्छ। तन्वी दासको इक्जाम्पल हेर्नुहोस् तपाईँले होइन, कैलाश विजयवर्गीयको हेर्नुहोस्, नेपालको 11 जनजाति। किन भन्छ त्यसरी? हामीलाई किन नेपालको सोच्छ उनीहरूले? यो कुराहरू छ। त्यसै त परिचयको सङ्कट होइन, हामी भारतीय हो भनेर त्यो परिचयको सङ्कटलाई समाधान गर्नुको निम्ति हामीले अलग राज्यमा आएको हो, गोर्खाल्यान्डकै नाममा आएको हामीले, किन त्यही नाम भन्दा चाहिँ त्यही हो होइन। अन्त त्यो भाषा संस्कृति र शारीरिक ढाँचा मिल्दा हामीलाई यस्तो समस्या छ भनेदेखि, बारम्बार नेपाल नेपालको हो भन्छ भनेदेखि आजको दिनमा नेपालको राष्ट्रिय पार्टीसँग यहाँको पार्टीको नाम मिल्दा के त्यो सङ्ख्या अझै बढेर जाँदैन होला? के त्यो हतियारलाई कुनै पनि राजनीतिक शक्तिले, जसले चाहन्छ हामीलाई नेपालको भन्नु, उनीहरूलाई मजा आउँछ, उनीहरूले त्यो कुरो प्रयोग गर्दैन होला, पछि गएर गर्छ नि। हामीलाई डर त्यति मात्र हो नि। हामीले राखेको भनेको प्रतिकार, प्रतिवाद, विरोध भनेको भन्दा पनि धेरै चाहिँ म त्यसलाई सुझावको रूपमा लिन चाहन्छु। हामीले सुझाव दिएका हौँ, यो पार्टीको नाममा गडबडी छ। हाम्रो पार्टी त सिक्किममा पनि छैन, तर हाम्रो सिक्किम पार्टी, त्यसले त विवाद भएन नि त, किन सिक्किमले चाहिँ के बुझाउँछ, भारतीयतालाई अँगाल्छ सिक्किमले। अब हाम्रो गोर्खा पार्टी, हाम्रो भारतीय पार्टी भइदिएको भए चाहिँ त्यसमा त्यो नेपालको हुनुको जुन चाहिँ लान्छना छ त्यो लाउने त्यो स्पेसहरू बनिन्थेन। तर अब त पुरा स्पेस भएको छ। अनि त्यसै कारणले त होला नि बङ्गाली दुईटा न्युज पोर्टलले त न्युजै छापिसकेको छ। अजय एडवर्ड दाजुको नयाँ पार्टीको घोषणा भयो, हाम्रो पार्टी, तल लोगो चाहिँ लगाएको छ फेरि नेपालको राष्ट्रिय पार्टीको, हाम्रो पार्टीको होइन। अब अजय एडवर्ड दाजुले यो चिज बुझ्नु भएको छ भने होइन, उहाँलाई लाग्छ मेरो पार्टीको नाम अहिलेदेखि बदनाम हुँदैछ यो दुईटा न्युज पोर्टलले गर्दा भनेदेखि हामीले भन्दा पहिला न्युज पोर्टलले त खोजिसकेको थियो होला। उहाँले न्युज पोर्टलहरूलाई केही त कारवाही गर्नुपर्ने थियो, या त बुझाउने काम हुनुपर्थ्यो, स्पष्टीकरण दिनुपर्ने थियो। त्यो न्युज पोर्टलहरूमा अहिलेसम्म आएको छैन। अब त्यसै कारणले गर्दाखेरि यो चाहिँ हाम्रो भारतीय गोर्खाहरूको राष्ट्रिय चिनारीमाथि झन् ठुलो सङ्कट हुनसक्छ। यो एउटा राजनीतिक जो भर्खर जन्मेको राजनीतिक पार्टी छ उसलाई त केही अधिकार पनि त छैन, उसले त लडाइँ सङ्घर्ष सुरु नै गरेको छैन जातिको पक्षमा भनेदेखि जातिको राष्ट्रिय चिनारीको सङ्कटलाई अझ बढाउने त अधिकार छैन नि त उहाँसँग होइन। त्यसै कारणले त भनेको त, त्यसै कारणले हामीले एउटा करेक्टिभ क्रिटिसिजम गरेको हो, एउटा कन्स्ट्रक्टिभ क्रिटिसिजम गरेको। अब लिँदाखेरि लिनेले कसरी लिन्छ त्यो लिने माथि भर पर्ने कुरा हो। दुईटा बङ्गाली न्युज पोर्टलहरूको न्युजले नै भनिदिइहाल्यो नि, त्यो कल पानी कहाँबाट आयो कि अजय दाजुले त्यो न्युज पोर्टललाई करेक्सन गर्नु सक्नु पर्यो। आज दुईटा न्युज पोर्टल, भोलि हिन्दुस्तान टाइमले छाप्ला, पर्सि ठुलो नेताले भन्नु अजय दाजुले कोलाई चाहिँ सम्झाइन्छ। त्यति बेला त्यो मान्छेलाई सम्झाउनु जाने कि पार्टीको नाम यस्तो यस्तो भनेर कि आफ्नो काम गर्ने, पार्टीको काम गर्ने, के गर्ने? उहाँको पनि समय बर्बाद हुन्छ, उहाँको पनि के अरे रिसोर्सेस सक्छ होइन। त्योभन्दा बेस त पार्टी त रेजिस्टर्ड भएको छैन
घोषणा गर्नु त रेजिस्टर्ड हुनु त धेरै प्रोसिजर छ, अनि त्यसको प्रणाली धेरै छ नि त। अन्त अहिले भएको छैन भने केही पनि हुँदैन। इगोमा नलिएर त्यो चिजलाई चाहिँ आफ्नो के भन्ने एउटा बौद्धिकतामा लिएर चाहिँ उहाँले अझै राम्रो निर्णय लिनुहुन्छ भन्ने आशा छ। लिनुभएको राम्रो हो।